मेन verbs, auxiliary verbs, modal verbs, semi-modal verbs, be verbs, have verbs, do verbs, transitive verbs, intransitive verbs, regular verbs, irregular verbs, linking verbs जस्ता भर्ब्सहरु हामी डेली सुनिरा हुन्छौं। के तपाईहरुलाई थाहा छ जेरेन्ड भर्ब भनेको के हो? यदि थाहा छैन भने कृपया यो भिडियो हेरिदिनु होला। र हामी एउटा कुरा बुझौं, जुन एक्टिभ सेन्टेन्समा ट्रान्जिटिभ भर्ब हुँदैन त्यो सेन्टेन्सलाई हामी प्यासिभ सेन्टेन्समा कन्भर्ट गर्न सक्दैनौं, अर्थात् प्यासिभ भोइसमा हामी कन्भर्ट गर्न सक्दैनौं। हामी बुझौं ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्ब्स के हो त? ट्रान्जिटिभ भर्ब्स भनेको त्यो भर्बले डाइरेक्टली अब्जेक्ट लिएर हुन्छ, डाइरेक्टली अब्जेक्ट लिएर हुन्छ। जस्तै आई टिच स्टुडेन्ट्स, टिचले नि स्टुडेन्ट्स डाइरेक्टली लिएको छ, सो टिच के भन्दा हाम्रो ट्रान्जिटिभ भर्ब्स भयो। आई गो टु स्कुल, हेर्नु आई गो टु स्कुल, गो पछि के टु आएको छ भनेको गो पछि टु आएर अनि त्यसपछि स्कुल आएको छ, स्कुल हाम्रो अब्जेक्ट भयो। तर यो गोले डाइरेक्टली अब्जेक्ट लिएको छैन, किनभने त्यो गो र स्कुलको बीचमा त्यहाँनिर टु आइदिएको छ, प्रेपोजिसन। त्यसकारणले यो चाहिँ के भयो त इन्ट्रान्जिटिभ भर्ब भयो। त्यो इन्ट्रान्जिटिभ भर्बको कारणले आई गो टु स्कुल क्यान नट बी चेन्ज्ड इन्टु प्यासिभ फर्म, रिमेम्बर द्याट। जहाँ इन्ट्रान्जिटिभ भर्ब छ त्यहाँ हामी चेन्ज गर्न सक्दैनौं इन्टु प्यासिभ फर्म। एक्जाम्पल, आई टिच स्टुडेन्ट्स, टिच पछि हाम्रो के आएको छ त स्टुडेन्ट्स, डाइरेक्टली अब्जेक्ट लिएको छ। सो डाइरेक्टली अब्जेक्ट लिएको कारणले हामी यो सेन्टेन्सलाई प्यासिभ फर्ममा चेन्ज गर्न सक्छौं। तर यो क्वेशनको सट्टा आई गो टु स्कुल आइदियो, आई गो टु स्कुललाई हामी चेन्ज गर्न सक्दैनौं इन्टु प्यासिभ भोइस। कारण त्यो गो पछि हाम्रो के आएको छ त टु आएको छ, टु पछि हाम्रो के आएको छ त स्कुल आएको छ भनेको त्यो गो पछि टु आएको छ त्यसपछि स्कुल आएको छ भनेको डाइरेक्टली अब्जेक्टले लिएको छैन। कसले त गोले, गोले डाइरेक्टली अब्जेक्ट लिएको छैन। त्यसकारणले यो सेन्टेन्सलाई हामी प्यासिभ फर्ममा प्यासिभ भोइसमा कन्भर्ट गर्न सक्दैनौं। एक्जाम्पल, वी जम्प इन्टु द रिभर, वी जम्प इन्टु द रिभर। हेर्नु होला वी जम्प पछि इन्टु आइदिएको छ, द रिभर आइदिएको छैन भनेको यो जम्पले डाइरेक्टली अब्जेक्ट लिएको छैन, यो जम्पले डाइरेक्टली अब्जेक्ट लिएको छैन। तो द बिफोर के छ त हाम्रो इन्टु आइदिएको छ भनेको प्रेपोजिसन आइदिएको छ। सो प्रेपोजिसन आएको कारणले र डाइरेक्टली अब्जेक्ट नआएको कारणले यो सेन्टेन्सलाई पनि हामी प्यासिभ भोइसमा कन्भर्ट गर्न सक्दैनौं, याद राख्नु होला है। अब कुरा गरौं, हेर्नु अब हामी कुरा गरौं जेरन्ड भर्ब है। जेरन्ड भर्ब भनेको के हो त? आई लभ प्लेइङ क्रिकेट, आई लभ वाचिङ टिभी, आई लभ इटिङ मोमो, आई लभ इटिङ चाउमिन, आई लभ वर्किङ हार्ड भन्ने सेन्टेन्सेसहरु हामी डेली बोलिरा हुन्छौं, तर हामीलाई थाहा छैन यो सेन्टेन्समा मेन भर्ब के त र जेरन्ड भर्ब के त। त्यसकारणले यो भिडियो हेर्नु होला। He loves people cooking food. यो सेन्टेन्स छ हाम्रो। He loves people cooking food. अब सुनौ, he भनेको हाम्रो सब्जेक्ट, he भनेको हाम्रो सब्जेक्ट, loves भनेको मेन भर्ब। यसलाई हामीले फर्स्ट भर्ब पनि मानौं, यो भनेको हाम्रो फर्स्ट भर्ब भयो।
है, फर्स्ट भब भयो हाम्रो। यो पिपल भनेको अब्जेक्ट भयो, पिपल भनेको अब्जेक्ट भयो, यो अब्जेक्ट 1 भयो किनभने लभ्सको अब्जेक्ट के छ त पिपल, लभ्सको अब्जेक्ट पिपल छ। सो नाउ अब कुकिङ, कुकिङ भनेको हाम्रो के भयो त जेरन्ड भब भयो भनेको आइएनजी, आइएनजी फर्ममा भब आएको छ भने आफ्टर मेन भब अर आफ्टर समथिङ एल्स त्यो चाहिँ के हाम्रो के हुन्छ त जेरन्ड भब हुन्छ। र यो कुकिङ चाहिँ हाम्रो के भयो त जेरन्ड भब भयो, जेरन्ड भब भयो है, याद राखौ। यसलाई हामीले सेकेन्ड भब मानौँ, सेकेन्ड भब मानौँ। यो भनेको हाम्रो पहिलो भब भयो, यो भनेको हाम्रो सेकेन्ड भब भयो। र सेकेन्ड भबको भनेको जेरन्ड भबको अब्जेक्ट के त फुड, यो भनेको अब्जेक्ट भयो, अब्जेक्ट 2 भयो। हेरौँ अब मेन भबको पहिलो भबको अब्जेक्ट के त पिपल, दोस्रो भबको अर्थात् जेरन्ड भबको अब्जेक्ट के त फुड। र जब कुकिङ प्लस फुडलाई एकैचोटि कुरा गर्नुहुन्छ भने यो चाहिँ हाम्रो के हुन्छ त जेरन्ड फ्रेज हुन्छ, जेरन्ड फ्रेज भयो हाम्रो है, याद राखौँ। भनेको हीको ही पछि लभ्स आएको छ, यो फर्स्ट भब भयो र फर्स्ट भबको अब्जेक्ट पिपल आएको छ है। र कुकिङ भनेको हाम्रो जेरन्ड भब आएको छ र जेरन्ड भबको अब्जेक्ट के आएको छ त फुड आएको छ, ध्यान दिनु होला। अब कुरा गरौँ कुन अवस्थामा ह्याभिङ युज गर्ने र कुन अवस्थामा बिङ युज गर्ने। ह्याभिङ भनेको जब त्यहाँ डिफ्रेन्ट हुन्छ भनेको लिभिङ थिङ्स र नन लिभिङ थिङ्स हुन्छ त्यति बेला हामीले ह्याभिङ युज गर्नु पर्यो। अब लिभिङ थिङ र नन लिभिङ थिङ कन्फ्युज पनि भयो हामी, के हो लिभिङ थिङ के हो नन लिभिङ थिङ इन प्यासिभ र एक्टिभ र प्यासिभमा हेर्नु होला। यो ही भनेको जस्तै म भयो क्या, तपाईँ हुनुभयो भनेको लिभिङ थिङ हुनुभयो, तर हीको लास्ट जुन अब्जेक्ट छ त्यो अब्जेक्ट के छ त हाम्रो फुड छ। के फुड भनेको हाम्रो लिभिङ थिङ भयो? नो, फुड भनेको हाम्रो नन लिभिङ थिङ भयो। भनेको यहाँको सब्जेक्ट र लास्टको अब्जेक्टलाई हामीले लास्टको अब्जेक्टलाई हेर्नु पर्यो हामीले। यदि सेम छ भने बिङ युज गर्नु पर्यो, फरक छ भने हामीले के युज गर्नु पर्यो फुड युज गर्नु पर्यो। र डेफिनेटली यहाँ फरक छ के त अब्जेक्ट, यहाँको अब्जेक्ट 2 भनेको हाम्रो फरक भयो किन यो भनेको हामी ह्युमन बिङ भइहाल्यो र यो भनेको यो जुन फुड छ त्यो चाहिँ हाम्रो के भयो त अब्जेक्ट भयो भनेको त्यो चाहिँ हाम्रो नन लिभिङ थिङ भयो भनेको के भयो त डिफ्रेन्ट भयो। तर डिफ्रेन्ट आएको छ भने त्यति बेला हामीले ह्याभिङ युज गर्नुपर्छ, मस्ट युज देयर ह्याभिङ। कुन कन्डिसनमा? जब त्यहाँ डिफ्रेन्ट छ, यहाँको सब्जेक्टसँग र अन्तिमको अब्जेक्टसँग यदि डिफ्रेन्ट छ भने त्यति बेला हामीले ह्याभिङ युज गर्नु पर्यो। ओके, र हामीले यो के छ यो ही लभ्स यो जुन छ नि हाम्रो यहाँसम्म सब्जेक्ट र मेन भबको फर्स्टको सब्जेक्ट अनि त्यसपछि मेन भब हामीले एज इट नै लेख्नु पर्यो है, कपी गर्ने त्यसपछि पेस्ट गर्ने इन इच एन्ड एभ्री सेन्टेन्स। रिमेम्बर when you are changing active into passive, he loves सेम टु सेम लेख्नु पर्यो। र यहाँ पिपल भयो, पिपल कसको अब्जेक्ट छ त लभको छ भनेको फर्स्ट भबको अब्जेक्ट छ। अब छोडौँ, अब हामीले युज गरौँ के त कुकिङलाई युज गरौँ। कुकिङ भनेको हाम्रो जेरन्ड भब भयो, के त जेरन्ड भब भयो। र कुकिङ पछिको हाम्रो जुन अब्जेक्ट छ त्यो भनेको फुड भयो भनेको अब्जेक्ट 2 भयो। र अब्जेक्ट 2 के छ त नन लिभिङ थिङ कि लिभिङ थिङ? नन लिभिङ थिङ। तर पहिलोको जुन सब्जेक्ट के छ त लिभिङ कि नन लिभिङ थिङ? लिभिङ थिङ। यहाँ चाहिँ लिभिङ थिङ छ, यहाँ चाहिँ के छ हाम्रो नन लिभिङ थिङ छ भनेको डिफ्रेन्ट भइहाल्यो। सो डिफ्रेन्ट हुँदाखेरि ह्याभिङ युज गर्नु होला। ही लभ्स ह्याभिङ है। र ह्याभिङ पछि हामीलाई सबैलाई थाहा छ अब्जेक्ट आउनु पर्यो। अब्जेक्ट आइसकेपछि हाम्रो पास्ट पार्टिसिपल फर्ममा आउनु पर्यो भनेको जसलाई हामी लाइसेन्स भन्ने गरेका छौँ है, लाइसेन्स भन्ने गरेका छौँ। भब 3 भनेको ही लभ्स ह्याभिङ, त्यहाँको अब्जेक्ट के छ त हाम्रो भनेको अब्जेक्ट किन लेख्नु पर्ने त किनभने हामीले जेरन्ड भब यहाँनिर युज गरेका छौँ। के युज गरेका छौँ त जेरन्ड भब। जेरन्ड भबको अब्जेक्ट के त फुड, फुड लेख्ने। ही लभ्स ह्याभिङ फुड हाम्रो भनेको जेरन्ड भब युज गरिरहेको छौँ। जेरन्ड भब भनेको कुकिङ भयो र कुकिङ भनेको के भयो त हाम्रो भब 4 आइएनजी फर्म भयो र आइएनजी फर्म भनेको जेरन्ड भब भयो र जेरन्ड भबको यहाँनिर भब 3 के त पिपी के त पास्ट पार्टिसिपल फर्म के त पास्ट पार्टिसिपल फर्म हुन्छ
कुक्ड वाट कुक्ड ही लभ्स ह्याभिङ फुड कुक्ड कति इजी छ भनेको फर्स्टको सब्जेक्ट र मेन भर्ब कपी एन्ड पेस्ट गर्ने हो अनि त्यसपछि अब्जेक्ट टु जुन हुन्छ नि अब्जेक्ट टुलाई हामीले फोकस गर्ने हो भनेको बाई पिपल हामी कहिले पनि लेख्दैनौँ भनेको प्लुरल फर्म त कहिले पनि लेखिँदैन ग्रामरले भन्छ प्लुरल फर्म बाई पछि कहिले नलेख्नु होला तर पनि हामी लेखिरहेको हुन्छौँ नो प्रब्लम तर ग्रामरले भन्छ बाई पछि प्लुरल फर्म नलेख्नु होला तर हामी लेखिरहेको हुन्छौँ तर बाई पिपल हामी कहिले पनि लेख्दैनौँ बाई पुलिस हामी कहिले पनि लेख्दैनौँ याद राख्नु होला बाई अस हामी लेख्छौँ तर नलेखे पनि चल्छ बिकज अस भनेको प्लुरल फर्म भयो सो ही लभ्स ह्याभिङ फुड कुक्ड भइहाल्यो सिद्धि अब अर्को क्वेसन हामी कुरा गरौँ द टिचर रुक्नु अर्को गरौँ आई लभ पिपल giving I love people giving me an expensive present gift हेर्नु I love people giving me an expensive present अब याद राखौँ है भनेको यो भनेको हाम्रो सब्जेक्ट भनेको मेन भर्ब के त मेन भर्ब सब्जेक्ट यो मेन भर्बलाई हामीले के मान्ने फर्स्ट भर्ब मान्ने है अनि त्यसपछि पिपल चाहिँ के भयो त हाम्रो फर्स्ट भर्बको अब्जेक्ट के त पिपल भनेको यो अब्जेक्ट भयो यसलाई हामीले अब्जेक्ट 1 मान्ने अब गिभिङ भनेको हाम्रो के भयो त जेरन्ड भर्ब भयो के भयो त जेरन्ड भर्ब भयो यसलाई हामीले के मान्ने यसलाई हामीले फर्स्ट भर्ब मानेका छौँ भने यसलाई हामीले के मान्ने सेकेन्ड मान्ने है सेकेन्ड भर्ब मान्ने सेकेन्ड भर्बको अब्जेक्ट के त हाम्रो मी यो भनेको अब्जेक्ट के भयो त हाम्रो टु भइहाल्यो याद राखौँ है अब कुरा मिलाउँ यो आई के त तपाईँ हुनुहुन्छ होला म हुन सक्छु होला भनेको लिभिङ थिङ्स हामी के त लिभिङ थिङ्स अब यो त अब्जेक्ट टु हेर्नु त अब्जेक्ट टु को त मी भनेको यो सब्जेक्टको अब्जेक्टिभ केस के त मी छ नि त भनेको के यसमा केही डिफ्रेन्स छ मलाई त लागेन डिफ्रेन्स छ भनेको यो पनि लिभिङ थिङ्स भयो र यो पनि के भयो त लिभिङ थिङ्स भयो भनेको यो पनि लिभिङ थिङ यो पनि लिभिङ थिङ भनेको डिफ्रेन्ट छैन यहाँनिर यहाँ के छ त सेम छ यहाँ पनि मान्छे त्यहाँ पनि मान्छे हो त्यस कारणले यो सेम भयो त्यो सेमको खण्डमा हामीले के युज गर्नु पर्यो सलमान खानलाई याद गर्नुहोस् होला सलमान खानको भेषमा लेखेको छ ह्युमेन बिङ भनेको बिङ याद गर्नु होला किनभने ह्युमेन आएको छ भने लिभिङ थिङ्स आएको छ भने त्यहाँनिर हामीले बिङ युज गर्नु होला सो यहाँनिर के आएको छ त ह्युमेन बिङ आएको छ सो ह्युमेन बिङको कारणले बिङ युज गर्नु पर्यो के युज गर्नु पर्यो बिङ युज गर्नु पर्यो बिङ युज गर्नुहोस् यहाँको मेन सब्जेक्ट र मेन भर्बलाई कफी एन्ड पेस्ट आई लभ अब अब्जेक्ट के त हाम्रो त्यहाँनिर के छ त मी आयो कि सरी मी नै आएको छ तर जेरन भर्ब के त गिभिङ छ गिभिङको मी भनेको गिभिङको अब्जेक्ट के आएको छ त मी आएको छ हो अब हेर्नु गिभिङको अब्जेक्ट मी आउनु भनेको लिभिङ थिङ भयो लिभिङ थिङमा हामीले के युज गर्नु पर्यो बिङ युज गर्नु होला बाई क्लोजिङ आइज बिङ युज गर्नु होला है र बिङ युज गरेपछि हामीले अब्जेक्ट युज गर्नु पर्यो तर अब्जेक्ट के त हाम्रो मी भयो नो निड टु राइट किनभने आईले जनाइदियो मी जनाइदियो आईको अब्जेक्टिभ केस के त मी भयो नो निड टु राइट दियर ओके सो आई लभ बिङ हाम्रो गिभिङ भनेको जेरन भर्ब भयो जेरन भर्ब भनेको भर्ब 4 भयो त भर्ब 4 को भर्ब 3 के त गिभेन आई लभ बिङ गिभेन आई लभ बिङ गिभेन एन्ड सेम लेख्नु पर्यो वाट एन्ड एक्सपेन्सिभ प्रेजेन्ट नलेख्नु होला मी नलेख्नु होला हर नलेख्नु होला हिम नलेख्नु होला है अब्जेक्टिभ केस नलेख्नु होला सिद्धि अर्को क्वेसन हामी लेखौँ द टीचर likes students
डुइङ द टिचर लाइक्स स्टुडेन्ट्स डुइङ होमवर्क। अब हेर्नु त द टिचर को त लाइक धर्मेन्द्र सर। धर्मेन्द्र सर के त लिभिङ कि नन लिभिङ थिङ? डेफिनेटली लिभिङ थिङ। तर अन्तिमको जुन हाम्रो अब्जेक्ट जुन छ त्यो के छ त हाम्रो होमवर्क भयो। अब कुरा गरौँ, यो भनेको सब्जेक्ट, यो भनेको हाम्रो मेन भर्ब भनेको फर्स्ट भर्ब भयो है। फर्स्ट भर्बको अब्जेक्ट स्टुडेन्ट्स, यसलाई हामीले अब्जेक्ट 1 मानिदिने। डुइङ भनेको जेरन भर्ब, जेरन भर्ब भनेको हाम्रो के भयो त सेकेन्ड भर्ब भयो, के भयो त सेकेन्ड भर्ब भयो। र होमवर्क भनेको हाम्रो अब्जेक्ट भयो। जेरन भर्बको अब्जेक्ट के त होमवर्क, जेरन भर्बको अब्जेक्ट के त होमवर्क, यो भनेको अब्जेक्ट 2 मानिदिने यसलाई है। हाउ इजी इट इज? फेरि मैले भने यहाँको सब्जेक्ट र मेन भर्ब कपी एन्ड पेस्ट। द टिचर के छ त डिफ्रेन्ट छ कि सेम छ? यहाँ के आएको छ त लिभिङ आएको छ भने यहाँ के आएको छ त नन लिभिङ आएको छ। यहाँ लिभिङ थिङ, यहाँ भनेको नन लिभिङ थिङ भनेको के युज गर्नुपर्ने? के युज गर्नुपर्ने? यस, ह्याभिङ। द टिचर लाइक्स, ह्याभिङ युज गरिहाल्ने। ह्याभिङ पछि अब्जेक्ट युज गर्ने। यहाँको अब्जेक्ट के छ त हाम्रो? अब्जेक्ट 2 के त? अब्जेक्ट 2 के त? होमवर्क। द टिचर लाइक्स ह्याभिङ होमवर्क डन। हाउ इजी इट इज? अर्को क्वेसन गरौँ। म आफ्नो अब वाइफको नाम लेख्छु, मनिषा hates, Manisha hates children disturbing her। हेर्नु है, अघि मैले भने मी भने अब्जेक्टिभ केसलाई नलेख्नु होला। मनिषा हेट्स चिल्ड्रेन डिस्टर्बिङ हर। मनिषा भनेको सब्जेक्ट, हेट्स भनेको यो त भर्ब 5 छ, तर हामीले यसलाई भर्ब 1 मानिदिने भनेको फर्स्ट भर्ब मानिदिने। के अरे फर्स्ट भर्ब भयो हाम्रो। चिल्ड्रेन भनेको के भयो त हाम्रो अब्जेक्ट भयो भनेको फर्स्ट भर्बको अब्जेक्ट के त चिल्ड्रेन, सो अब्जेक्ट यसलाई 1 मानिदिने। अब सेकेन्ड भर्ब भनेको हाम्रो जेरन भर्ब भयो र जेरन भर्ब भनेको हाम्रो सेकेन्ड भर्ब भयो। सेकेन्ड भर्बको अब्जेक्ट के त हाम्रो हर, यसलाई हामीले के मानिदिने त अब्जेक्ट 2। किन? यो फर्स्ट भर्बको अब्जेक्ट अब्जेक्ट 1 भयो, सेकेन्ड भर्बको अब्जेक्ट हाम्रो हर भयो भनेको सेकेन्ड अब्जेक्ट भयो, याद राख्नु होला है। र फेरि के गर्नुपर्छ हामीले? सब्जेक्ट र मेन भर्ब कपी एन्ड पेस्ट। मनिषा हेट्स, मनिषा हेट्स। अब हेर्नु मनिषा र हरमा के फरक छ? केही फरक छ? केही पनि फरक छैन। सो के भयो त लिभिङ थिङ यहाँ पनि भयो, त्यहाँ पनि के भयो त लिभिङ थिङ भयो भनेको यहाँको सब्जेक्ट र त्यहाँको अब्जेक्ट अब्जेक्ट 2 सेम छ। त्यो सेमको कारणले ह्युमन बिङ याद राख्नु होला। सलमान खानको बेस्ट याद राख्नु होला। हामी ह्युमन बिङ्स याद राख्नु होला। सो बिङ युज गर्नु। सो मनिषा हेट्स बिङ अब्जेक्टिभ केस, नो निड टु राइट, लेख्नु नलेख्नु होला। मनिषा हेट्स बिङ, हाम्रो बिङ लेखिसकेपछि डिस्टर्बिङ युज गर्नु पर्यो है। जेरन भर्ब युज गर्नु पर्यो। जेरन भर्ब भर्ब 4 छ, भर्ब 3 के त डिस्टर्ब्ड। मनिषा हेट्स बिङ डिस्टर्ब्ड बाई चिल्ड्रेन, नो निड टु राइट है।